I was busy thinking about. Channel. Hi. It's me Puja and it's me Jan Sakarki. So today I am going to try banana cousin Korean back noodles. Jali pani drama herda chai ekdam craving huncha ke. So aaj hami yo try garchhum. Challenge ta ma garum holai. Khane matra ke taste dine kasto cha bhanera. Tara yo rakhum na. Tara herdai kasto amazing. 5 minutes timer rakhum ani bistari khane ke 5 minutes bistari khala kalle sakne to uyo challenge no gare kina bhane chito chito khaincha nda ani esko taste kasto ke bhanera hundaina nda because yo chai bhauju ko first time ho mero chai second time ho but maile dherai pahila khaeko the esko taste birsisake maile kasto huncha bhanera esko first time ho guys yo chai this is a bag popular chinese korean dish ho haina ani korea ma chai दिन में क्या है ना 1.5 मिलियन पीपल आ रहे थे खान चल गई है इसको फेमस साले सो आज से हम किमची बनाएंगे ये यू बनी मेरे फर्स्ट टाइम ही हुआ है मतलब ट्राई कर रहे थे ना आज ट्राई कर तो कस्टो होता रहे थे यार मैं तो सो लो अब हम से टाइमर से 5 सेकंड को लाइन में 5 मिनट अनि एउटा किमची खाने अनि नूडल्स खाते कुरा गर्ने अनि म चाहिँ आज चपस्टिक ले खान्छु तपाई चम्चीले खानु आज म तपाईलाई जित्न दिन्छु के लुजरले के गर्ने हामी के हो यसमा हार्नेन नि त अनि सो या हार्नेले भाडा माग्छ के आज आज हार्नु हुन्न तपाई Okay, see you. A few moments later. हल्का स्वीट एंड स्पाइसी हल्का आने This is normal ramen. Just here, it's the black bean sauce. Let me just show you how to make it. Sauce is very tasty. Let's eat kimchi. My God! Wow! I'm going to kimchi banana. I'm going to banana. Tomorrow, I'm going to banana. I'm going to try it today. मलाई चाहिँ यो त्यो 2x स्पाइसी जो खाए है जस्तै नै तर नपिरो कि अनि यो सस चाहिँ लास्टै मिठो भयो माई लर्ड भन्दै My lord, so tasty! My lord, so tasty! What's wrong with you, Mal? Chita, I see that. उनले चाहिँ चपस्टिक खान नआए पनि यति यति गर्दै खाइछ oh,
कोरिया गए जो कति थोक खानु छ कि ओ माई गॉड जले ड्रामा मा हेर्छ त्यो क्रेभिङ हुन्छ नि कहिले कोरिया गुरुम भइसक्यो छिटो बुझ्छु नि कहिले मसँग पैसा हुन्छ मलाई चाहिँ त्यो कस्तो बनाउनु मन लाग्यो किम्ची किम्ची अन्त टाइमर सबै खाएर मरिन्जेछु क्या अल्टिमेट विनर हुनुहुन्छ आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला र हाम्रो च्यानललाई माया गरिदिनु होला सब्सक्राइब गरिदिनु होला हिजो अस्तिको पनि भिडियो तपाईँहरूले हेर्नुभयो होला होइन राम्रो छ यसरी नै हामी तपाईँमा आज राम्रो राम्रो भिडियोहरू लिएर प्रस्तुत हुनेछौँ सो हामीलाई सपोर्ट गरिदिनु होला केही कमी गल्ती भयो भने आजको लागि यति नै सी यु गाइज टेक केयर स्टे सेफ गाइस हार्नेले चाहिँ यहाँ हार्नु आज भाडा मुस्काइरहेको छ उहाँले चाहिँ फर्स्ट टाइम नै होला भाडा मजेको उहाँहरू नि जस्तो भाडालाई पनि दुख्छ जस्तो नै मुस्काउनु भएको छ हेर्नुभयो नि तपाईँहरूले हेर्नुहोस् हेर्नुभयो नि